यदि वास्तविक गुरु मिल्यो भने तुरुन्तै श्रद्धायुक्त सत्संग गर्नु, श्रद्धायुक्त भएर पूर्ण विश्वासका साथ उहाँको शरणमा गएर उहाँद्वारा उपदेश सुन्नु, उहाँको सेवा गरेर उहाँलाई खुसी बनाएर। सेवाको बारेमा पनि बताइयो, तन मन धनले हामी गुरुको सेवा गर्न सक्छौँ। यसमा पनि सबैभन्दा निकृष्ट सेवा तल्लो सेवा हो, धनको सेवा। त्योभन्दा श्रेष्ठ सेवा हो तनको सेवा, त्योभन्दा पनि श्रेष्ठ सेवा हो मनको सेवा। तर सुरुवात फेरि हामी धनको सेवाद्वारा नै सुरु गर्न सक्छौँ, किनकि सबैभन्दा सजिलो सेवा हो धनको सेवा। त्योभन्दा पनि कठिन हुन्छ शरीरले सेवा गर्नको निम्ति, र त्योभन्दा पनि कठिन हुन्छ मनले सेवा गर्नको निम्ति। यहाँहरूलाई आश्चर्य लाग्ला, गुरुजी यो त अलि उल्टो उल्टो सुनियो, हामीलाई त धन दिन नै सबैभन्दा गाह्रो हुन्छ। त्यसो होइन। हेर्नुहोस्, यदि हामीले चाह्यौँ भने 1 महिनाको कमाई गुरुलाई दिनलाई सजिलो छ नि, होइन र? 10,000, 20,000, 1 लाख, 2 लाख कति कमाउँछौँ हामी? यदि चाह्यौँ भने दिन सक्छौँ तुरुन्तै, अहिले नै चेक काटेर। तर 1 महिना शरीर दिन त गाह्रो छ नि। हाम्रो कारोबार होला, व्यापार होला, घरको जिम्मेवारी होला, 1 महिना कहाँ हजुरसँग हामी प्रचारमा हिँड्न सक्छौँ? कठिन छ नि। अब त्योभन्दा पनि कठिन के छ, 1 महिनासम्म मन लगाइरहन, यदि मन दिनु पर्यो भने त झनै गाह्रो छ। त्यसैले शास्त्रले धनको सेवाबाट सुरु गर्नको निम्ति आदेश दिन्छ, त्यसपछि तनको सेवाद्वारा, र जहाँ हाम्रो धन र तनको लगानी हुन्छ त्यहाँ मन आपसे आप जान्छ। यो हामी प्र्याक्टिकल पनि भोगिराखेका छौँ हामीले। किनकि सोच्नुहोस् त, हाम्रो चिन्ता चिन्तन नित्य निरन्तर सोचाइ घर गृहस्थीकै किन हुन्छ? किनकि हाम्रो अहिलेसम्मको कमाइ पनि हामीले त्यही लगानी गरेका छौँ। धनको लगानी पनि त्यही छ अनि शरीरको लगानी पनि त्यही छ। जहाँ हाम्रो धन र तनको लगानी छ त्यही हाम्रो के जान्छ? आपसे आप मन जान्छ। त्यसैले मनको सेवा सबैभन्दा कठिन पनि हो र सबैभन्दा श्रेष्ठ सेवा हो। यस प्रकारले आफ्नो श्रद्धा अनुसार तन मन धनले सेवा गरेर गुरुलाई खुसी बनाएर अब गुरुले उपदेश दिनुहुन्छ, भगवानको शरणमा कसरी जान सकिन्छ, मार्ग बताउनुहुन्छ वेद शास्त्र अनुसार कसरी भगवानलाई हामी प्राप्त गर्न सक्छौँ। हेर्नुहोस्, हाम्रो वेदमा 3वटा काण्ड छ। वेदात ब्रह्मात्म विषयास् त्रिकाण्ड विषया इमे। भागवत, श्रीमद् भागवतमा वेद व्यासजीले बताउनु भयो, वेदमा 3वटा काण्ड छन्। जुन वेद यहाँहरूले सुन्नुभयो होला, ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद, यद्यपि वेद अनन्त छन्, अनन्तपार गम्भीरम दुर्विगाह्यम समुद्रवत् अनन्त छन्, तैपनि वर्तमान समयमा ऋग्वेद, यजुर्वेद, अथर्ववेद, सामवेद गरेर 4वटा वेदहरू छन्। वेदका प्रत्येक शाखालाई उपनिषद भनिन्छ, जुन मैले यहाँ प्रवचनको क्रममा नाम लिन्छु नि। एकैकस्यास्तु शाखाया एकैकोपनिषन्मता। मुक्तिको उपनिषद 1:14 अनुसार वेदको एक-एकवटा शाखालाई एक-एकवटा उपनिषद भनिन्छ। यद्यपि उपनिषद 1180 उपनिषद छन् अहिले पनि प्राप्त, तर ती मध्ये 108 प्रमुख हुन्। सर्वोपनिषदां मध्ये सारमष्टोत्तरं शतम्। मुक्तिको उपनिषद 1:44, 108 प्रमुख हुन्। जस्तै ईशावास्योपनिषद, ऐत्तरेयोपनिषद, मुण्डकोपनिषद, माण्डुक्योपनिषद, कठोपनिषद, केनोपनिषद, तैत्तरीयोपनिषद, प्रश्नोपनिषद, श्वेताश्वतरोपनिषद, यी 9वटा प्रमुख हुन्। ती 108 मध्ये पनि, यी 108 मध्ये पनि यी 9वटा प्रमुख उपनिषद मानिन्छन्। यसैबाट मैले यहाँहरूलाई प्रमाण दिने गर्छु नि। यी जति पनि वेद छन् अहिले उपलब्ध, त्यसमा 1 लाख मन्त्र छन् वेदमा। त्यो 1 लाख मन्त्र मध्ये 80,000 मन्त्र कर्मसँग सम्बन्धित छन्। बचेको 20,000 मध्ये 16,000 भक्ति सम्बन्धी छन् र बचेका 4,000 मन्त्र ज्ञान सम्बन्धी छन्। त्यसैले 3वटा काण्ड वेदव्यासजीले बताउनु भयो, कर्मकाण्ड, ज्ञानकाण्ड अनि उपासना काण्ड। त्यसैले 3वटा प्रमुख मार्ग पनि छन्। सनातन धर्ममा 3वटा मार्ग छन्। के मार्ग हुन्? एउटा
कर्म मार्ग, अर्को ज्ञान मार्ग, अर्को भक्ति मार्ग। यी 3 प्रमुख मार्ग हुन् जुन हामी योग मार्ग भनेर योग पनि सुन्दछौँ। यो ज्ञान मार्ग अन्तर्गत नै सन्तहरूले यसको व्याख्या गर्नुभएको छ, ज्ञान मार्ग अन्तर्गत। अब यी मार्गहरूको बारेमा हामी चर्चा गर्छौँ। सबैभन्दा पहिले त यो बुझ्नु पर्यो कि यतिका धेरै मार्ग हाम्रो संसारमा किन बने। किनकि हामी सुन्छौँ नि, यी बाहेक पनि के सुन्छौँ। शुक्रबार फलानु व्रत बस्नुपर्छ अरे, सन्तोषी माताको कुनै बेला एकदम हिट माताजी हुनुहुन्थ्यो, सन्तोषी माता। शुक्रबार अमिलो पनि खान नहुने, होइन? यस्तै सुन्नुभएको थियो यहाँले? जबकि सन्तोषी माताको नाम न वेद, न शास्त्र, न पुराण, न कहीँ न केही छ। र त्यो गऱ्यो भने के हुन्छ? संसार मिल्छ। संसारी कामनाको लागि खुब पपुलर भयो सन्तोषी माताको व्रत। एउटा कसैले चलाइदियो, परालमा आगो लागे समान। किनकि हामीलाई संसार चाहिएको छ नि, हामीलाई भगवान कहाँ चाहिएको छ र? भगवान त हामीलाई एजेन्टको रूपमा हामी स्वीकार गर्छौँ। भगवानको भक्ति गरेर संसार मिल्छ भने त्यो पनि हामी गर्छौँ। हामीलाई भगवान चाहिएको छैन, भगवानसँग त हामीलाई मतलबै छैन, हामीलाई संसार चाहिएको छ। त्यसैले जुन व्रत, जुन उपायद्वारा संसार मिल्छ भनेर बताइन्छ, आश्वासन दिइन्छ, झुठो आश्वासन, त्यही हाम्रो समाजमा पपुलर हुन्छ। कुरा बुझ्दै हुनुहुन्छ? यो किन यस्तो भयो? उद्धवजी महाराजले सोध्नुभयो भगवान श्रीकृष्णलाई भागवतमा। भगवान श्रीकृष्णले बताउनु भयो, मम वेदवाणी दिव्य गोविंद राधे, नानार्थ होना स्वभाव बता दे। उद्धव, यो जुन मेरो वेदवाणी हो यो दिव्य हो। दिव्य भन्नाले इन्द्रिय मन बुद्धि भन्दा पर। त्यसैले यदि कसैले वास्तविक गुरुबाट ज्ञान लियो भने त सही ज्ञान लिन सक्छ। अन्यथा आफैले पढ्यो भने जस्तो उसको भावना छ त्यस्तै अर्थ निकालिदिन्छ। मन माया मोहित धीयः पुरुषाः पुरुषर्षभ, श्रेयो वदन्त्य नेकान्तम यथा कर्म यथा रुचि। श्रीमद् भागवत 11:14-9। आफ्नो जस्तो रुचि हो, कर्म हो, इन्ट्रेस्ट हो, त्यही अनुसार उसले अर्थ लगाइदिन्छ। सही अर्थ कसैले पनि बुझ्न सक्दैन। त्यसैले व्यक्तिहरूले वेद पढेर अनेकौं मार्ग बनाए। केचिद यज्ञ तपो दानम व्रतानि नियमानि यमा। कसैले भने यज्ञ गर्नु ठिक रहेछ, कसैले भने यज्ञ बेकार हो, तपश्चर्या गर्नुपर्छ। कसैले भने दुवै बेकार हुन्, दान गर्नुपर्छ। कसैले भने हैन व्रत बस्नुपर्छ, कसैले हैन नियममा रहनुपर्छ, कसैले भने यम सबैभन्दा श्रेष्ठ हो। धर्म में के यशश्चान्य कामम सत्यम दमम समम। कसैले भने काम सही हो, आफ्नो आफ्नो कर्म गर्नुपर्छ। कसैले भने सत्य सही हो, कसैले भने दम सही हो, कसैले भने सम सही हो। अनेक अर्थ लगाए श्रीमद् भागवत 11:14-10। तर यी सबै कतिपयले काल्पनिक मार्ग पनि चलाए। काल्पनिक मार्ग भन्नाले यसै मनगढन्ते कल्पना गरे, केही कुरा कहीँबाट लिए, केही कुरा कहीँबाट लिए। जस्तै 3 बास गर्नु हुँदैन, सुन्नुभएको छ? फलानु दिन निस्किनु हुँदैन घर बाहिर, यो दिन फाप्दैन, जन्माष्टमी फाप्दैन, रामनवमी फाप्दैन, अरू त छोडिदिनुहोस्। किन सोध्नुहोस्? हाम्रो हजुरबाको हजुरबा जन्माष्टमीको दिन मर्नु भएको थियो अरे, त्यही भएर फाप्दैन। यस्तै काल्पनिक मनगढन्ते कुराहरू पनि चलिराखेका हुन्छन्। त्यसैले भगवान श्रीकृष्णले उद्धवजीलाई बताउनु भयो, उद्धव यी सबै जे जति अघि बताइयो यो सबै कर्म अन्तर्गत पर्दछ। हेर्नुहोस्, कर्म लौकिक पनि हुन्छ। लौकिक कर्म भन्नाले जस्तो अहिले हामी कर्म गर्छौँ नि, कोही इन्जिनियर हुनुहुन्छ, उहाँले आफ्नो कर्म गर्नुभयो होला, कोही डाक्टर हुनुहुन्छ, उहाँले आफ्नो कर्म गर्नुहुन्छ, यसलाई भनियो लौकिक कर्म। तर यहाँ जुन कर्म बताइएको छ त्यो कर्म भन्नाले वैदिक कर्म। वेद प्रणिहितो धर्म, भागवत 6:1-40, जसको व्याख्या वेदमा गरिएको छ त्यसलाई भनिन्छ कर्म अथवा धर्म।
जस्तै ब्राह्मणको निम्ति ब्राह्मणले यस्तो यस्तो गर्नुपर्छ भनेर वेदमा बताइएको छ, शास्त्रमा बताइएको छ, जुन अनुसार कलियुगमा एकजना पनि ब्राह्मण हुनुहुन्न। माइन्ड नगर्नु होला, फ्याक्ट हो। त्यसपछि क्षत्रियको निम्ति कर्म बताइएको छ, वैश्यको निम्ति कर्म बताइएको छ, शूद्रको निम्ति कर्म बताइएको छ। यो जन जातिवाद हो, यो जन्म अनुसार हुँदैन, कर्म अनुसार। जस्तै एउटा व्यक्ति डक्टर छ, उसको आफ्नो डक्टर्स एसोसिएसन होला, होइन र? अर्को इन्जिनियर छ, इन्जिनियर्स एसोसिएसन होला। अब इन्जिनियरको छोरा इन्जिनियर पनि बन्न सक्छ, सक्दैन र? तर डक्टर पनि बन्न सक्छ। प्राचीन समयमा के हुन्थ्यो? पिताको प्राय जे पेसा हुन्थ्यो छोराको पनि त्यही पेसा हुन्थ्यो नि, होइन र? हो कि होइन? त्यसैले डक्टरको छोरा डक्टरै हुन्थ्यो पहिला पहिला। इन्जिनियर कोही रहेछ भने उसको छोरा इन्जिनियरै हुन्थ्यो। कोही एकाउन्टेन्ट रहेछ भने उसको छोरा पनि एकाउन्टेन्ट नै हुन्थ्यो। त्यसैले कोही ब्राह्मण थियो भने उसको छोरा ब्राह्मण नै हुन्थ्यो। तर अहिले कलियुग लागेपछि सबै कुरा बिग्रियो। अब हामीले के गर्यौँ? एउटा बिचारा कोही भक्त हृदयको छ, अलिकति साधना पनि गर्दैछ, उसलाई चाहिँ हामीले भन्यो त शूद्र होस्, तैले छोको पानी चल्दैन। अर्को माछा मासु खान्छ, टिल्ल पर्दै घर फर्केर आउँछ, उस्तै परि भोलि गएर के गर्छ? कहीँ गएर कर्मकाण्ड गराउँछ। ब्राह्मण हुनुहुन्छ उहाँ, पण्डितजी। यो सबै कुरीति हो, सामाजिक कुरीति। मैले साँझको क्लासमा यहाँ बताएको थिएँ। खैर, भन्नुको कुरा ध्यान दिनुहोस्। सबैलाई वेदमा यसो यसो गर्ने भनेर बताइएको छ, नियम बताइएको छ, धर्म बताइएको छ, कर्म बताइएको छ। ब्रह्मचारीको निम्ति अलग, गृहस्थको निम्ति अलग, वानप्रस्थको निम्ति अलग, सन्यासीको निम्ति अलग बताइएको छ। एउटालाई बताइएको धर्म अर्कोको निम्ति अधर्म हो। ब्रह्मचारीले विषय भोग गर्नु अधर्म हो, तर गृहस्थले आफ्नो परिवारसँग, आफ्नो श्रीमतीसँग, आफ्नो पतिसँग गर्न सक्छ। त्यसैले एउटालाई जे धर्म छ अर्कोलाई त्यो के हुन्छ? अधर्म हुन्छ। र कर्म धर्मको परिभाषा अत्यन्त जटिल छ, हामी बुझ्न पनि सक्दैनौँ। मानिलिनुहोस् कसैलाई एउटा घरमा कोही रहेछ, एउटा श्रीमती रहेछिन्, उनलाई पतिले केही काम लगाइन्, सपोज त्यो काम गर्न नपाउँदै बुवाले पनि काम लगाउनु भयो, ससुरा बुवाले। अब पतिको आज्ञा मान्ने कि ससुरा बुवाको आज्ञा मान्ने? किनकि ससुरा बुवाको आज्ञा त पतिले पनि मान्नुपर्छ, उहाँको पनि पूज्य हुनुहुन्छ। अब यत्तिकैमा सासु आमाले पनि काम लगाउनु भयो। अब आमाको स्थान पिताको स्थानभन्दा पनि श्रेष्ठ हुन्छ। त्यो मानेर यदि आमाको काम गरौँ भने त त्यो आमाको पनि फेरि वन्दनीयको हुनुहुन्छ, बुवा हुनुहुन्छ। पतिको निम्ति पति वन्दनीय हुनुहुन्छ, पत्नीको निम्ति। त्यही भएर पतिको आज्ञा पहिला पालना गर्ने कि पिताको गर्ने कि माताको गर्ने कसैले बताउन सक्दैन। चाहे ठुला ठुला वेदशास्त्र पढेका विद्वान हुन्, उनीहरूले यही पनि निष्कर्ष निकाल्न सक्दैन कि यो तीनजना मध्ये कसको आज्ञा पहिला पालना गर्नुपर्छ। त्यसैले जटिल छ कर्म धर्म। र यदि कसैले ठिक ठिक पालना गर्यो, कर्म धर्म अन्तर्गत नित्य कर्म, नैमित्तिक कर्म, काम्य कर्म, निषिद्ध कर्म, प्रायश्चित कर्म, जुन नित्य कर्म हो, नित्य कर्म त हाम्रो छुटिसक्यो। पञ्चमहायज्ञ इत्यादि हरेक दिन गर्नुपर्छ। ब्रह्म यज्ञ, देव यज्ञ, ऋषि यज्ञ, बलि वैश्वदेव यज्ञ, अतिथि यज्ञ हामी गर्छौँ। र बिहान बेलुका हवन इत्यादि कसैको घरमा हुन्छ? हुँदैन। त्यसैले कर्मलाई हामीले बिस्तारै छोडिसक्यौँ। र ध्यान दिनुस्, अँगालेर राख्न पनि सकिँदैन, किनकि यो कलियुग हो। कलियुगमा कर्म रहनै सक्दैन।